तिग्रामा गोली लागेर हामीले एम्बुलेन्समा हालेर पठाएको व्यक्ति अहिले त्यो गायब छ. अहिलेसम्म प्रहरीले चाहिँ अन्धा धुन्दै हानेको खोइ गोली उठेर पुलिसले गोली नै प्रयोग गरेछ त. केही त हुँदैन नि मलाई किनभने म डराउँदिन म डराउँदिन बोल्दा बोल्दै समाथि है समाधि भयो ठिक छ मलाई केही छैन ओके ठिक छ ठिक छ हामी स्वतन्त्र सुन्नुहोस् न सर तपाईँको गाडी गइरहेको छ त हजुर हाम्रो साथीलाई चाहिँ अधिकार कसले दियो त यो प्रहरी प्रहरी बोल्दा पौष 13 बालकुमारीमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको गाडीमा आगजनी गरियो र दुईजना युवाहरूको मृत्यु भयो. इपिएसको परीक्षा फेरि होस् भनेर युवाहरूले ज्वारको इपिएस कार्यालय अगाडि आन्दोलन गरिरहेका थिए. आउनुहोस् जानौँ मन्त्रीको गाडीमा कसरी आगजनी गरियो र कसरी दुईजना युवा सुजन रावत र वीरेन्द्र शाहको मृत्यु भयो. सुजन रावत सँगसँगै अछाम छका वीरेन्द्र शाहको पनि ज्यान गएको छ र खास के कारणबाट उनीहरूको मृत्यु भएको हो भन्ने कुरा बुझौँ. त्योभन्दा पहिला सुरुमा इपिएस भन्ने के हो भन्ने कुरा बुझौँ. इपिएस भनेको इम्प्लोइमेन्ट पर्मिट सिस्टम रोजगार अनुमति प्रणाली भन्ने बुझिन्छ. त्यो एउटा कार्यालय हो जसले बाहिरी 16 देशको रोजगार मागलाई फुलफिल गर्ने काम गर्छ इन्क्लुडिङ कोरिया. 2080 श्रावण 14 गते पानी जहाज बनाउने कम्पनी सिप बिल्डिङको लागि भनेर लगभग 2500 नेपालीको आवश्यकता छ र इपिएसको परीक्षा पनि हुनेछ भनेर सूचना जारी हुन्छ. परीक्षा हुन्छ भन्ने सूचना पत्रमा अर्को नोटिस पनि लेखिएको थियो. यदि तपाईँले सिप बिल्डिङमा फर्म भर्नुभयो भने यसै वर्ष हुने 2023 अरू पनि कुनै सेक्टरको लागि फर्म दिन पाउने र परीक्षा पनि दिन पाउने भनेर उक्त सूचनामा लेखिएको थियो. त्यसको केही दिनपछि त्यो क्षेत्रको भाषा परीक्षामा सामेल भए अनुत्तीर्ण व्यक्तित्वहरूले पछि हुने अन्य क्षेत्रको परीक्षा आवेदनहरू प्रकाशित भएमा सो परीक्षाका लागि समेत आवेदन गर्न सक्नेछन् भन्ने उल्लेख भए तापनि एउटै वर्षमा फरक फरक क्षेत्रको लागि आवेदन गर्न नपाउने भन्दै नोटिस निकालेको थियो. 4 महिनापछि पुष 2 गते सोमबारदेखि 6 गते शुक्रबारसम्म म्यानुफ्याक्चरिङ सेक्टरमा 15,848 जनाको फर्म खुल्छ. त्यो फर्म 18 डिसेम्बर 2023 खुलेको थियो. 2023 कुनै पनि इपिएस इक्जामका लागि फर्म भरेकाले यो म्यानुफ्याक्चरिङतर्फ आवेदन दिन नपाउने भनेर नोटिसमा लेखिएको थियो. सिप बिल्डिङको फर्म खोल्ने समयमा यो कुरालाई क्लियरली भनिएको थियो एकै वर्षमा 2 फर्म भर्न पाइँदैन भनेर. तर सिप बिल्डिङको इक्जाममा पास नभएकाहरूले हामीले पनि म्यानुफ्याक्चरिङको इक्जाम दिन पाउनुपर्छ भनेर उच्च अदालत पाटनमा इपिएस कोरिया शाखा वैदेशिक रोजगार विभाग श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई विपक्षी बनाई उच्च अदालत पाटनमा निवेदन पेश गरेका थिए. त्यस पछाडि उच्च अदालत पाटनले फैसला सुनाउँछ. त्यो फैसला निवेदकको पक्षमा थियो. निवेदन दिने 18 थिए र उच्च अदालत पाटनले 18 निवेदकले मात्र फारम भर्ने मिति 2080 9 महिना 13 गते बिहान 10 बजेदेखि 3 बजेसम्म इपिएस शाखा ग्वार्कमा भनेर अन्तरिम आदेश दिन्छ. त्यो आदेशले न्याय नदिएको भन्दै युवाहरू इपिएस कार्यालय अगाडि गएर आन्दोलन गर्न थाल्छन्. सबै युवाहरूले इपिएस कार्यालयलाई घेराउ गर्न थाल्छन्. त्यो सबै विवाद 18 मात्र फर्म भर्न पाउने हामीले नपाउने भन्ने विषयमा आन्दोलन हुन्छ. हामी त के हामी त विद्यार्थी होइनौँ. त्यो 18 मात्रै विद्यार्थी हो. तिनीहरू मात्रै कोरिया जाने हो. के हामीलाई एक्जाम दिन नपाउने भनेर एक किसिमको रिपोर्ट आयो छ भने अदालतले भन्दा पनि यो इपिएसले हामीसँग गेम खेलिरहेको महसुस भइरहेको छ. मैले मुद्दा हालिनँ म अन्यायमा छु भने मैले चाहिँ परीक्षा दिन नपाउने तर मुद्दा हालेको मान्छेले चाहिँ परीक्षा दिन पाउने भन्ने कुरा त जायज होइन नि. यो निर्णयमै त्रुटि देखिन्छ. यो त्रुटि भएपछि परीक्षामा चाहिँ दिन चाहने तर अनुत्तीर्ण भए पनि तपाईँको परीक्षामा दिन पाउने कसैलाई काका कसैलाई पाखा जस्तो भयो.
त्यो घटना हुँदाहुँदै उच्च अदालत पाटनमा सबैले फर्म भर्न पाउनु पर्छ भनेर केस दायर हुन्छ र त्यसको केही समयपछि सबैले परीक्षा दिन पाउने भनेर अदालतले अन्तरिम आदेश दिन्छ। यो थियो सुजन रावत र वीरेन्द्र शाहको मृत्यु हुनुको कारण र आन्दोलन हुनुको कारण। र अर्कोतर्फ नेपाल प्रहरीले मन्त्रीको गाडी जलाइसकेपछि त्यो भिडलाई तितर वितर गर्नको लागि कारवाही गरेको हो भने त्यो भिडले भौतिक तथा यातायात व्यवस्था मन्त्रीज्यूको सवारी साधनमा तोडफोड गर्यो, आगजनी गर्यो र त्यो आगजनी गर्ने क्रममा त्यहाँबाट त्यो भिडलाई तितर वितर पार्ने क्रममा प्रहरीले कारवाही गरेको हो। त्यसमा अब यस यहाँ चाहिँ अब कुनै पनि यहाँको जो जसको डेथ भएको छ उहाँको शरीरमा कुनै पनि गोली लागेको देखेको छैन। नेपाल प्रहरीका आइजिपी बसन्त कुमारले भौतिक पूर्वाधार मन्त्रीको गाडी जलाएपछि सुजन रावतको मृत्यु भएको भनिरहेका छन् र त्यो शरीरमा कहीँ कतै बुलेट लागेको छैन भनेर भनिरहेका छन्। मैले यहाँ फेरि पनि जोड्न चाहन्छु, त्यो कमान्ड कसैको थिएन। त्यसलाई 11:55 बजे त्यो मन्त्रीजीको गाडीमा आगो लागेको अवस्था थियो भने 12:40 बजे 81 सुजन रावतको अब त्यति बेला बुलेट इन्जरी छैन, घाइते भएको मतलब सामान्य छातीमा चेस्टमा घाइते भएको अवस्थामा किस अस्पतालमा पुर्याइएको छ भने 13:30 बजेतिर मृत घोषित हस्पिटल गरेको छ भने। तर उनलाई हस्पिटल लगेका साथीले भने सुजनलाई गोली पनि लागेको हो भनेर भनिरहेका छन्। पुलिसले गोली नै प्रयोग गरेछ त, यहाँदेखि छेन्टा यहाँदेखि हामीले देखेका छौँ त, यहाँ छेन्टामा त पुरा यहाँ मैले पुरा यसरी हातले च्यापेर यसले यसरी च्यापेर ल्याएको थिएँ होइन, अनि ल्याएर आएको थिएँ त्यहाँबाट, अनि त्यस मेरो पुरै शरीरमा ब्लडै थियो कि, ब्लड भएको एउटा प्यान्ट पनि अनि त्यसपछि अनि त्यहाँबाट ल्याएर घटनाको विवरण। अब जाउँ सरकारवालाको भनाइतर्फ। र सरकारले मृतक परिवारलाई 10 लाख दिने घोषणा गरेको छ र यो घटनापछि चारैतर्फ गृह मन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग भइराखेको छ। अब यसो गरौँ मन्त्रीज्यू, तपाईँ सार्ने व्यक्ति तपाईँ राजीनामा दिनुहोस्, सबैभन्दा राम्रो कुरो तपाईँ राजीनामा दिनुहोस्। दुईजना मान्छेको ज्यान गइसक्यो, उहाँको फेरि प्रश्न गर्छु उहाँको नैतिकता खोइ भनेर। र नेपाल मानव अधिकार देश हो, कुनै पनि मानव अधिकार देशमा कुनै पनि शैलीमा आम नागरिकको हत्या गर्न पाइँदैन। मुख्य कुरा त के छ भने यो सामान्य केस थियो तर यसलाई ठुलो बनाइयो। यसमा नेपाल प्रहरीले गोली चलाउनु सायद गलत नै थियो, यो घटना सामान्य थियो तर सरकारको कमी कमजोरीले ठुलो बन्यो र दुई युवाहरूको ज्यान पनि गयो। यसमा नेपाल सरकार नेपाली जनताप्रति उत्तरदायित्व नभएको स्पष्ट रूपमा देखिन्छ। दुई युवाहरूको ज्यान जानुमा लापरवाही सरकारको या ती 18 जनाको लागि अन्तरिम आदेश दिने अदालत या इपिएस कार्यालयको कृपया कमेन्ट गर्नुहोला।